हेलो गाइज वेलकम टु माई च्यानल। आज चाहिँ हामी CSS को हभर र ट्रान्जिसन प्रोपर्टी हेर्न गइरहेको छौँ। र सुरु गरौँ है त। मैले फोल्डर खोलेँ, फोल्डरमा मैले नयाँ एउटा फाइल बनाएँ। मैले hover.html भनेर नाम दिएँ र मैले सेभ गरेँ। मैले राइट क्लिक गरेँ, ओपन विथ कोड गरेँ र मैले hover.html खोलेँ। मैले HTML को बोइलर प्लेट निकालेँ, HTML लेखेर HTML5 सेलेक्ट गरेँ र मैले यहाँ div.box बनाएँ। मैले चाहिँ एउटा बक्स बनाएँ, म त्यसलाई स्टाइल दिन गइरहेको छु। स्टाइल लेखेँ, मैले डट बक्स गरेँ, क्लासलाई समात्न डट युज हुन्छ। मैले यसलाई ब्याकग्राउन्ड कलर दिएँ ब्लू र मैले यसको हाइट दिएँ 200 पिक्सेल र मैले यसको विड्थ दिएँ 200 पिक्सेल र मैले लाइभ सर्भरमा क्लिक गरेँ। हेर्न सक्नुहुन्छ मेरो 200 बाइ 200 को एउटा बक्स आइसकेको छ। र अब हभर इफेक्ट हेरौँ है त। हभर भनेको चाहिँ जब मैले माउस पोइन्टर यसरी लान्छौँ नि त्यसलाई हभर भन्छ। यसरी माउस लाँदाखेरि चाहिँ तपाईको के इफेक्ट देखाउनु पर्यो भने त्यसलाई हभर इफेक्ट भन्छ। मैले हभर गर्नलाई डट बक्सलाई हभर गर्दा के हुनु पर्यो त भन्दाखेरि मलाई ब्याकग्राउन्ड कलर पर्पल हुनु पर्यो। लेख्ने तरिका चाहिँ यस्तै हो। कुनलाई गर्ने, जस्तै मैले मेरो बक्स भन्ने क्लासलाई मैले हभर गर्दा चाहिँ मेरो कलर चेन्ज गर्नुपर्ने छ भने डट बक्स दुई थोपा आँसु अनि हभर अनि त्यसपछि ब्याकग्राउन्ड कलर पर्पल। मैले यसलाई सेभ गरेँ र मैले वेब ब्राउजर खोलेँ। हेर्न सक्नुहुन्छ मेरो कलर हभर इफेक्ट आइरहेको छ। तर मलाई यो हभर इफेक्ट चाहिँ अलि बिस्तारै हुनु पर्यो कि यस्तो हभर च्वाट्ट भयो कि हेर्दै मजा आएन। त्यसको लागि चाहिँ अर्को एउटा ट्रान्जिसन भन्ने प्रपर्टी छ। ट्रान्जिसन भन्ने प्रपर्टी चाहिँ जहिले मेन क्लासमा गएर हाल्ने हुन्छ। जस्तै बक्सलाई हभर गर्दाको ट्रान्जिसन चाहिँ मैले मेन बक्समा लेख्नु पर्यो। ट्रान्जिसन भनेर प्रोपर्टी छ, ट्रान्जिसन ड्यास ड्युरेसन भनेर छ। ट्रान्जिसन ड्युरेसन चाहिँ मैले 3 सेकेन्ड राखेँ र मैले सेभ गरेँ र मैले वेब ब्राउजर खोलेँ र मैले हभर गरेँ। हेर्न सक्नुहुन्छ बिस्तारै चेन्ज भइरहेको छ, कलर पर्पल भयो। अब मलाई हभर गर्दा चाहिँ यसलाई 2 गुणा बढी ठुलो 200 बाइ 200 छ भने मलाई 400 को गर्नु पर्यो भने अर्को एउटा प्रोपर्टी छ ट्रान्सफर्म भन्ने। त्यो चाहिँ हभर गर्ने बेला हभर गर्ने क्लासमा हाल्नु पर्यो। ट्रान्सफर्म स्केल भन्ने एउटा प्रोपर्टी छ ट्रान्सफर्मको। जस्तै मैले यसलाई 2 गर्यो भने यो 2 गुणाले ठुलो हुन्छ। हेर्न सक्नुहुन्छ ठुलो साइज पनि ठुलो भइरहेछ। मैले यसलाई 3 गरेँ भने 3 गुणाले ठुलो हुन्छ। स्केलमा तपाईले 2 तरिकाले भ्यालु दिन सक्नुहुन्छ। जस्तै मैले 2 र 3 दिएँ। तपाईको 2 र 3 भनेपछि चाहिँ हाइट र विड्थ त्यही अनुसारले बढ्ने भयो। मलाई चाहिँ तपाईको हाइट मात्र बढाउँछ या विड्थ मात्र बढाउँछ भने 2, मैले 1,2 गरेँ। तपाईलाई देखाउन सजिलो हुन्छ। 1 भनेको जस्ताको त्यस्तै हो। 1 जतिलाई 1 ले मल्टिप्लाई गर्यो भने त्यति नै हुन्छ, त्यही भएर 1 भयो। जस्तै मैले सेभ गरेँ। हेर्न सक्नुहुन्छ हाइट मात्र बढेको छ। यो अगाडिको प्रोपर्टी चाहिँ विड्थको हो र पछाडिको यो भ्यालु चाहिँ हाइटको हो, भ्यालु हो। यो अगाडिको भ्यालु चाहिँ तपाईको विड्थको र पछाडिको भ्यालु चाहिँ हाइटको हो। जस्तै मैले 2,1 गरे भने मेरो अब विड्थ बढ्छ। हेर्न सक्नुहुन्छ यसरी विड्थ बढेको छ। यो भयो ट्रान्सफर्मको स्केल प्रोपर्टी। र मैले यसलाई
यो ट्रान्जिसनमै अर्को एउटा प्रोपर्टी छ ट्रान्जिसन प्रोपर्टी भन्ने। जस्तै ट्रान्जिसन प्रोपर्टी मैले ब्याकग्राउन्ड GROUND-COLOR कलर लेखेर मैले सेभ गरेँ र मैले ब्राउजरमा खोलेँ भने हेर्न सक्नुहुन्छ तपाईको विड्थ चाहिँ एकैताली बढ्छ र कलर चाहिँ बिस्तारै आएको हुन्छ। हेर्नुभयो होला। फेरि देखाउँछु म। विड्थ चाहिँ एकैताली ठुलो भयो र कलर चाहिँ बिस्तारै आयो। यो ट्रान्जिसन प्रोपर्टीले चाहिँ केलाई ट्रान्जिसन दिने भन्ने कुराहरू चाहिँ यसमा डिफाइन हुन्छ। जस्तै बाइ डिफल्ट अल हुन्छ। जस्तै मैले ब्याकग्राउन्ड कलर लेखेँ र मलाई ट्रान्सफर्म नि गर्नु छ भने ट्रान्सफर्म लेखेँ मैले र मैले सेभ गरेँ। अब हेर्न सक्नुहुन्छ दुईटै कुरा एकैताली भइरहेको छ। विड्थ पनि बिस्तारै बढिरहेको छ र ब्याकग्राउन्ड कलर पनि बिस्तारै चेन्ज भइरहेको छ। अब त्यसको लागि चाहिँ हामी अहिले अलै लेखौँ। अल बाइ डिफल्ट अल हुन्छ। अनि अर्को छ ट्रान्जिसन टाइमिङ फङ्सन भन्ने। यसमा चाहिँ तपाईले इज इन लिनियर तपाईको इज आउट अनि त्यसपछि इज इन आउट तपाईले यो चारवटा भ्यालु पाउन सक्नुहुन्छ यो ट्रान्जिसन टाइमिङ फङ्सनमा। एकैताली हाल्ने हैन, एक-एकवटा हाल्ने हो। मैले चाहिँ तपाईलाई यति हुन्छ भनेर देखाएको हो। मैले माथि लगेर कट गरेर मैले कमेन्ट गर्दै जस्तै। अब यसलाई देखाउनलाई चाहिँ मैले अर्को 1 2 3 चारवटा बक्स बनाउँछु। जस्तै यो कपी गर्नलाई मलाई अल्ट र शिफ्ट थिचेर मैले डाउन एरो थिचेँ नि 1 2 3 चारवटा बक्स आयो, तीनटा बक्स आयो। 3 मैले 1 2 3 गरेँ। जस्तै डट बक्स 1 मा मैले प्रोपर्टीहरु बक्स 1 मा मैले प्रोपर्टीहरु हालेँ। ब्याकग्राउन्ड कलर म यसको ग्रीन दिन्छु। ब्याकग्राउन्ड कलर ग्रीन दिन्छु। हाइट 200 px अनि त्यसपछि विड्थ 200 px। त्यसै गरेर मलाई सबै बक्समा हाइट र विड्थ दिनु छ भने मैले यसलाई कट गरेँ र मैले .bo भनेर क्लास बनाएँ र मैले यसलाई हाइट र विड्थ दिएँ। मैले bo भन्ने क्लास चाहिँ यता गएर एड गरेँ। र मैले सेभ गरेँ र मलाई सबैको कलर चाहिँ चेन्ज चाहिन्छ। त्यही भएर चाहिँ मैले अर्को क्लासहरु समात्दै छु। .box2 ब्याकग्राउन्ड कलर म यसलाई ब्राउन दिन्छु। त्यसपछि .box3 म यसलाई ब्याकग्राउन्ड कलर येलो दिन्छु र .box1 लाई हभर गर्दा मलाई यसको ब्याकग्राउन्ड कलर पर्पलै चाहियो, पर्पल चाहियो। मलाई box 2 लाई हभर गर्दा नि पर्पलै चाहियो। मलाई box 3 लाई हभर गर्दा नि पर्पलै चाहियो। यो box 1 भयो। box 1 मा अब मलाई ट्रान्जिसन हाल्नु पर्यो। मलाई ट्रान्जिसन पनि इनर नै चाहिएको छ भने म इनरलाई यसरी कपी गर्छु र मैले यसलाई प्लेस गरेँ। म यसलाई लिनियर दिन्छु र म यसलाई इज इन दिन्छु। म box 2 लाई इज आउट दिन्छु र म box 3 लाई इज इन आउट दिन्छु। त्यसपछि म स्केल पनि दिन्छु है त यिनीहरुलाई। स्केल पनि दिन्छु। स्केल मैले कपी गरेँ प्रोपर्टी। मैले हभर गर्दा यिनीहरुमा त्यही प्रोपर्टीहरु हालेँ र मैले सेभ गरेँ र मैले यो खोलेँ। सबैको ब्याकग्राउन्ड ग्रीन भएछ त। box 1 box 2 box 3 box 1 ग्रीन ग्रीन ग्रीन। box 1 को ब्याकग्राउन्ड कलर ओभरराइड भएछ। सरी माई मिस्टेक।
ओभरराइड भनेको जस्तै तपाईले ब्याकग्राउन्ड कलर यहाँ येल्लो दिनुभएको छ, मैले यहाँ ब्याकग्राउन्ड कलर फेरि लेखेर मैले यहाँ ब्ल्याक गरिदिएँ भने यो येल्लोलाई ब्ल्याक ओभरराइड गरिदिन्छ। जस्तै यो मेरो येल्लो नआइकन ब्ल्याक आयो, मैले यसलाई हटाइदिएँ। यो चाहिँ के गर्नलाई देखाएको भन्दाखेरि ट्रान्जिसन टाइमिङ फङ्सन इज इन इज आउट इज इन आउट र लिनियरमा के डिफ्रेन्स छ भनेर थाहा पाउनलाई गरेको हो। मैले रिफ्रेस गरेँ, यो चाहिँ तपाईँको लिनियर हो, बिस्तारी बढ्नेहरू। इज इन बिस्तारी सुरु हुन्छ, छिटो सकिन्छ। इज आउट अलि छिटो सुरु हुन्छ, बिस्तारी सकिन्छ। इज इन आउट तपाईको बिस्तारै सुरु हुन्छ, बिचमा अलिकति फास्ट हुन्छ र लास्टमा चाहिँ तपाईको स्लो हुन्छ। यसलाई इज इन आउट भन्छ। यसलाई अर्को देखाउनलाई तपाईको अर्को एउटा प्रोपर्टीहरु हेरौँ है त। तपाईको ट्रान्सफर्ममै अर्को एउटा प्रोपर्टी छ, मैले स्केल हटाएँ, मैले सबैमा यसलाई पनि मैले तल सार्छु हेर्न सजिलो हुन्छ भनेर। मैले तल सारेँ, मैले स्केल हटाएँ, स्केल हटाएर मैले सुरुमा ट्रान्सलेट लेखेँ। ट्रान्सलेट भनेको तपाईको एउटा ठाउँमा एउटा पोजिसनबाट अर्को पोजिसनसम्म होभर गर्दा यसले पठाउँछ। जस्तै म तपाईलाई डेमो देखाएर भन्छु। सुरुमा म 300 पिक्सल कमा 0 गर्छु है त। बक्सलाई गरे मैले ट्रान्सलेट, मैले सेभ गरेँ, हेर्न सक्नुहुन्छ यसरी गएको छ। कलर पनि चेन्ज भएको छ, 3 सेकेन्ड टाइम लिएर तपाईको ट्रान्जिसन भएको छ। मैले होभर हटाएँ, फेरि ब्याक टु नर्मल पोजिसन होभर गरेँ, 300 px मेरो मेरो राइट साइडमा गइरहेको छ। अर्को भ्यालु चाहिँ यो चाहिँ लेफ्ट राइटको भ्यालु हो, यो चाहिँ टप बटमको भ्यालु हो। जस्तै मैले यसलाई 600 पिक्सल दिए भने यसरी तल जान्छ। तपाईको 300 पिक्सल यता, 600 पिक्सल तल। मैले यसलाई नि 600 गर्दै भने अलिकति बिचसम्म आउँछ र म यसलाई 500 पिक्सल र जेरै गर्छु। म एउटा अर्को प्रोपर्टी छ रोटेट भन्ने। तपाईलाई ट्रान्सफर्ममा तपाईले स्केल पनि हाल्न सक्नुहुन्छ, ट्रान्सलेट पनि हाल्न सक्नुहुन्छ, रोटेट पनि हाल्न सक्नुहुन्छ। केही पनि चाहिँदैन, ट्रान्सलेट त्यसको भ्यालु। जस्तै मैले रोटेट लेखेँ, रोटेटले चाहिँ घुमाउने काम गर्छ। रोटेट मैले 360 डिइजी भनेको 360 डिग्री भनेको हो, 360 डिग्री रोटेट गर भनेको हो। र मैले सेभ गरेँ, हेर्न सक्नुहुन्छ यसरी घुमेर त्यहाँ पुग्ने हुन्छ। मैले यो प्रोपर्टी मैले सबैमा हाल्दिएँ। यसमा अब डिफरेन्स के छ भन्दाखेरि तपाईको ट्रान्जिसन टाइमिङ फङ्सन चाहिँ डिफरेन्ट छ। अब यसमा नि चेक गरौँ। तपाईको आनन्दले जान्छ एउटै स्पिडमा। तपाईको अलिकति स्पिड लिन्छ, सरी तपाईको बिस्तारै इनिशियल स्पिड स्लो हुन्छ, त्यसपछि फास्ट हुन्छ, हेर्न सक्नुहुन्छ। तपाईको यसमा क्लियर देखिरहेछ, हेर्नुस् है। यो इज आउटमा चाहिँ कस्तो मजाले देखिरहेको छ। स्पिडमा जान्छ, त्यसपछि बिस्तारै सकिन्छ। यो इज इन आउट। तपाईको ट्रान्सफर्म यो ट्रान्सलेट रोटेट गर्दा चाहिँ तपाईको अगाडि जे हाल्नुहुन्छ त्यसमा नि भर पर्छ है। जस्तै मैले यसलाई कट गरेर मैले रोटेट अगाडि राख्दिएँ भने हेर्नु है त के हुन्छ। तपाईको सुरुमा रोटेट भयो, त्यसपछि ट्रान्सलेट हुन्छ। भ्यालु अगाडि पछाडिले चाहिँ धेरै फरक पार्छ है। अर्को एउटा छ ट्रान्जिसनमा ट्रान्जिसन डिले भन्ने। मैले बक्समा लगेर ट्रान्जिसन डिले हालेँ। ट्रान्जिसन डिले मैले 2 सेकेन्ड हालेँ र सेभ गरेँ। मैले होभर गरिसकेँ र 2 सेकेन्ड पछि मात्र यो ट्रान्जिसन सुरु हुन्छ। जस्तै मैले यसमा होभर ग्रीनमा होभर गरेँ भने एकैछिनमा हुन्छ भने
रेडमा नि एकैछिनमा हुन्छ भने मैले ब्लूमा चाहिँ तपाईको ट्रान्जिसन डिले दिएको छु। मैले होभर गरे 2 सेकेन्डपछि बल्ल ट्रान्जिसन सुरु हुन्छ। आजको लागि यति नै। तपाईलाई भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला र मेरो केही फ्लजहरु छ भने त्यसलाई सुधार्नलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धन्यवाद।